कलसी दुई अध्याय तिमीहरूले यो जान भन्ने म चाहन्छु कि कसरी तिमीहरू र लाउडे कियामा भएकाहरू र मेरा मुखै नदेख्ने सबैका खातिर म कठोर परिश्रम गर्दछु कि प्रेममा एकसाथ बाँधिएर तिनीहरूको हृदय प्रोत्साहित हुन् र पक्का समझका परिपूर्णताको सम्पत्ति र परमेश्वरको रहस्यको ज्ञान अर्थात् ख्रिस्टलाई प्राप्त गरून् उहाँमा नै ज्ञान र बुद्धिका सारा सम्पत्ति लुकेका छन् म यो भन्दछु कि भकाउने वचनले कसैले तिमीहरूलाई नछलोस् किनकि शरीरमा म अनुपस्थिति भए तापनि आत्मामा त म तिमीहरूसँगै छु र तिमीहरूका सुव्यवस्था र क्रिसमा तिमीहरूका विश्वासको स्थिरतामा म रमाउँदछु क्रिसको जीवनद्वारा छुटकारा यसकारण जसरी खिस्टलाई तिमीहरूले ग्रहण गर्यो त्यसरी नै उहाँमा जीवन बिता धन्य हो धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हो ध्यान दियो कि कसैले दर्शनशास्त्र र खोक्रो छलद्वारा तिमीहरूलाई सिकार नबनाओस् जो ख्रिस्टका अनुसार होइनन् तर मानिसको परम्परा र विश्वका आधारभूत सिद्धान्तहरूमाथि ज अडिएका हुन्छन् किनकि ख्रिसमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा बास गर्दछ र उहाँमा नै जीवनको परिपूर्णतामा तिमीहरू आइपुगेका छौ उहाँ नै समस्त शासन र अधिकारको शिर हुनुहुन्छ क्रिस्टको खतनामा पापमय स्वभावको देहलाई त्यागेर बिना गरिएको खतनाद्वारा उहाँमा तिमीहरूको खतना भएको थियो बक्तिस्मा तिमीहरू उहाँसँग गारिएका थियो मरेकाहरूबाट उहाँलाई जीवित पार्नुहुने परमेश्वरको कार्यमा विश्वास राख्नाले यही बक्तिस्मा तिमीहरू पनि उहाँसँगै जीवित पारियो तिमीहरू आफ्ना अपराध र शरीर अनुसार बेकातनामा मरेका थियो तर परमेश्वरले हाम्रा सबै अपराध क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नुभयो र हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किल्ला ठोकी रद्द गरिदिनु भयो उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुल्ला तमासा भयो यसकारण खान र पिउनमा वा पर्वको दिन वा औँसी वा सभा दिन मान्ने विषयमा कुनै मानिसले तिमीहरूलाई दोषी नदियोस् यी छाया आउने कुराका छाया मात्र हुन् तर वास्तविकता चाहिँ ख्रिस्टमा हुन्छ चा। आफ्नै शरीरलाई इस शास्ति दिने कुरामा जिद्दी गरेर स्वर्गदूतलाई पूज्न लाएर आफ्नो दर्शनमा अटिएर आफ्नो अभिलाषी मनले कारण बिनाको घमण्डले फुलिएर कसैले तिमीहरूलाई इनाम गुमाउने नथुल्याओस् यस्ताहरूले ख्रिस्ट अर्थात् शिरलाई समाति राख्दैनन् जसबाट पोषण पाइ जोडी र ग्रन्थीहरूद्वारा एकसाथ गाँसिएर सारा शरीर परमेश्वरले दिनुभएको बुद्धिअनुसार बढ्दै जान्छ यदि संसारका आधारभूत सिद्धान्तहरूप्रति ख्रिस्टसँग तिमीहरू मरेका छौ भने यस संसारका जस्ता भई किन तिमीहरू बाँचिरहन्छौ नियमहरूका अघि किन झुक्छौ नसमा त नचाख नछौ यी जम्मै कुराहरू व्यवहार गर्दा गर्दा नष्ट भएर जान्छन् यी कुराहरू मानिसहरूका आदेशहरू र सिद्धान्तहरूमा आधारित छन् उपासनालाई कष्टदायी बनाएर र आफैलाई हियाएर र शरीरलाई शास्ति दिएर तिनीहरूले बुद्धिको स्वाङ त पार्छन् तर शरीरका विलासलाई काबुमा ल्याउन यी कुराहरू कुनै मूल्यका हुँदैनन्